बालेनले चिनिया कम्पनीमाथि उठाए प्रश्न। 12 वर्ष बित्दासम्म चक्रपथ सडक खण्डको काम सुरु नभएपछि बने रिसले आगो। दर्शकबिन, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले चिनिया निर्माण कम्पनी साङ्घाई कन्स्ट्रक्सनले सम्झौता गरेको 12 वर्षसम्म पनि काम सुरु नगरेको भन्दै प्रश्न उठाएका छन्। बालेनले 3 वर्ष 4 महिनाभित्र आयोजनालाई पूर्ण रूपमा सम्पन्न गर्ने लक्ष्य राखिएको योजना 144 महिना अर्थात् 12 वर्ष बितिसक्दा पनि थालनी हुने छाँटकाट नदेखिएपछि उनले यस्तो गरेका हुन्। बालेनले आफ्नो फेसबुक पेजमा लामै स्ट्याटस राखेका छन्। उनले लेखेको स्ट्याटस यस्तो रहेको छ: धुवा धुलो मुक्त सडक का लागि चक्रपथ सुधारको काम सकिनु पर्ने भो। चक्रपथ सुधारको दोस्रो फेज कलङ्की महाराजगञ्जको कामका लागि सन् 2012 डिसेम्बर 18 मा नेपाल सरकार र चीन सरकार तर्फबाट निर्माण पक्षले गरेको सम्झौतामा नेपाल सरकारले 1 महिनाभित्र साइट क्लियर गर्ने, निर्माण पक्षले त्यसको 2 महिनाभित्र निर्माणका लागि सबै पूर्व तयारीको काम सिद्ध्याउने र तेस्रो महिनाबाट काम थाल्ने उल्लेख छ। 40 महिनाभित्र आयोजनालाई पूर्ण रूपमा सम्पन्न गर्ने लक्ष्य राखिएको योजना 144 महिना अर्थात् 12 वर्ष बितिसक्दा थालनी हुनेसम्मको पनि सङ्केत देखिँदैन। यो अवस्था भोगेका हामी नेपालीले चीनले 24 घण्टामा ठूला ठूला भौतिक संरचना निर्माण गर्छ भन्ने समाचार कसरी पत्याउनु? संघीय नेपालको केन्द्रीय राजधानी सहरकै हालत यस्तो छ। नेपालका दूरदराजको विकास पद्धतिले फड्को मार्छ भनेर कसरी विश्वास गर्नु? सहरी व्यवस्थापनसँग प्रत्यक्ष जोडिएको आयोजना कहिले सुरु हुन्छ, कुन प्रक्रियाबाट काम हुन्छ र कहिले सकिन्छ भन्ने आधारभूत विषयमा हामी काठमाडौँ महानगरपालिका प्रत्यक्ष सरकार राख्ने पक्ष अनभिज्ञ छौँ। स्थानीयवासी अन्यलपूर्ण अवस्थामा छन् अनि तीव्र विकासको सपना कसरी पत्याउनु? काठमाडौँका सडकलाई धुवा धुलो मुक्त बनाउन सडक बढार्ने, टिपन टापन गर्ने, ब्रुमर लगाउने र पानीले पखाल्ने गरेका छौँ। यति गर्दा पनि सडकको सफाइमा अपेक्षित सफाइ प्राप्त गर्न सकेका छैनौँ। यसका कारण मध्येको प्रमुख चक्रपथ सुधार आयोजनाको वर्षौंसम्म नसकिने काम हो। चक्रपथबाट सहर प्रवेश गर्न सवारी साधनले चक्रपथको धुलो सहरका कुना कुनासम्म पुर्याउने गरेका छन्। यसकारण नियमित प्रयत्न गरे पनि भित्री सहरी क्षेत्रको सडक अव्यवस्थित र फोहोर दिख्ने गरेको छ। नेपाल सरकार र चीन सरकारले चक्रपथ सुधार, विकास र विस्तारका लागि तर्जुमा गरेको योजना अन्तर्गत दोस्रो चरणको काम थालनी नभएपछि सहरी व्यवस्थापनको काम मात्र होइन, यातायात प्राधिकरण र परिषद पनि प्रभावित हुने भएको छ। सुधारका लागि हामीले गर्ने लगानी र प्रयास निरर्थक हुने भएको छ। संघीय राजधानी सहरी क्षेत्र सार्वजनिक यातायात परिषद र संघीय राजधानी सहरी क्षेत्र सार्वजनिक यातायात प्राधिकरण गठन भएपछि हामी सहरी क्षेत्रको यातायात सुधार, सवारी आवागमन, ट्राफिक व्यवस्थापन, सडक पूर्वाधार सहितका अन्तर्पक्षमा काम गरिरहेका छौँ। सन् 2007 को डिसेम्बर, सन् 2008 को डिसेम्बर र सन् 2009 को डिसेम्बरमा इकोनोमिक एन्ड टेक्निकल कर्पोरेसन सम्झौता कार्यान्वयनमा नजानुको कारण अब सार्वजनिक हुनुपर्छ। यसको कारण सबैलाई थाहा दिनुपर्छ। यसपछिका प्रक्रियाका बारेमा जानकारी गराउनुपर्छ। चीनकै अनुदानमा 1977 मा 27 किलोमिटर लामो चक्रपथ निर्माण गरिएको थियो। अहिले चीनकै आर्थिक तथा प्राविधिक सहयोगमा चक्रपथको विस्तार गर्न आयोजना अघि बढाइएको हो। सम्झौतामा 2 तर्फी 4 लेन सडक, सर्भिस रोड, साइकल लेन, फुटपाथ सहितको सडक र बस बिसौनी, पार्किङ लट लगायतका पूर्वाधार निर्माण सम्बन्धी बुँदा छन्। पुराना पुल तथा सर्भिस रोडहरूमा नयाँ पुल साथै अन्डरपास र 3 वटा ओभरहेड पास बनाउने गरी भएको सहमति, कार्यान्वयनसँग स्थानीय सहभागिता र अपनत्व, जनजीवनको यथावत सञ्चालन जस्ता आयाम जोडिएका छन्। यसका लागि अहिलेसम्मको के प्रयास भयो, प्रगति के भएको छ, कसैले केही बोलेको छैन, न सरकार पक्ष न निर्माण पक्ष। निर्वाचित भएर आइसकेपछि चक्रपथ सुधार दोस्रो चरणका लागि हामीले 22 स्थानका संरचना मन्दिर सहित हटाएर साइट क्लियर गरेका छौँ। तर समयमा नै काम सुरु नहुँदा एकातिर विकास योजनाको भविष्य अनिश्चित भएको छ भने अर्कोतिर भत्किएका सडक बर्सातको समयमा हिलाम्मे र हिउँदमा धुलाम्मे हुने गरेका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयबाट प्राप्त जानकारी अनुसार निर्माण पक्ष साङ्घाई कन्स्ट्रक्सनले विस्तृत परियोजना प्रतिवेदन DPR बुझाएको छैन। यो अवस्थालाई कसरी बुझ्ने? नेपाल सरकार र निर्माण पक्षबाट प्रक्रिया, काम तथा परिमार्जित समय तालिकाका बारेमा भएका सहमतिका बारेमा महानगरपालिकालाई कुनै जानकारी छैन। यातायात परिषद र यातायात प्राधिकरणसँग कुनै संवाद छैन। जेठ 23, 2080 मा भौतिक पूर्वाधार तथा यातायात मन्त्री तत्कालीन प्रकाश ज्वालाले दोस्रो चरणको चक्रपथ सडक विस्तार आयोजनाको निर्माण छिट्टै सुरु हुने सार्वजनिक अभिव्यक्ति दिनुभएको थियो।
पूर्व मन्त्रीज्यू पदमा रहँदा अभिव्यक्ति हुन नसकेको समस्या पदमुक्त भइसकेपछि भन्न सकिन्छ कि नवनियुक्त भौतिक पूर्वाधार तथा यातायात मन्त्रीज्यू राइट अफ वे बमोजिम जग्गा अधिग्रहण गर्ने सम्झौता कार्यान्वयनमा किन ढिलाइ? अहिले निजी घर, पर्खाल, रुख, धार्मिक मठ मन्दिर, खानेपानी, बिजुलीको लाइन, सडक बत्ती, फाइबर तथा अन्य केबलको स्थानान्तरणको धमाधम हुनुपर्ने हो। काम सुरु हुनुभन्दा पहिले नै आयोजना प्रभावितहरूलाई मुआब्जा समेत दिनुपर्ने थियो। यसका लागि तपाईँ के गर्नुहुन्छ? अहिलेसम्म गरिएका प्रयास र थालिएका प्रक्रिया बारेमा हामीलाई कसरी जानकारी दिनुहुन्छ? निर्माणका लागि चीनबाट जुनसुकै मेसिन, औजार र सामान ल्याउन भन्सा छुट दिने सम्झौता लेखिएको छ। यसबाट के कति सामान तथा उपकरण आएका छन्? नेपालमा पाइने निर्माण सामग्री, इट्टा, ढुङ्गा, गिट्टी खरिदका लागि नेपाल सरकारले सहजीकरण गरिदिने भनिएको छ। यसका लागि कुन कुन प्रक्रिया अवलम्बन गर्नुहुन्छ? आयोजनाको लागत 31 करोड 20 लाख आइमबी नेपाल 5 अर्ब 85 करोड 5 लाख 38,777 रुपैयाँ आजको दरमा हो। यसको 50% आयोजना सुरु भएको 1 महिनाभित्र, 20% काम सुरु भएको 1 महिनाभित्र, 20% मुख्य काम सडक निर्माण, पाइलिङ वर्क लगायत भएपछि र 10% काम सम्पन्न गरी हस्तान्तरण भएको 1 महिनाभित्र दिने सम्झौतामा लेखिएको छ। यस बमोजिम खर्च निकासा भएको छ कि छैन? यो जान्न पाउने हाम्रो हक कसरी प्राप्त गर्ने, केही सुझाउनुहुन्छ? सम्झौताभित्रको अचम्म लाग्दो कुरा, काम थाल्दा थाल्दै 70% भुक्तानी गर्ने सहमतिको कानुनी आधार जनताले बुझ्न चाहेका छन्। यसको अन्तर्य भनिदिनुहुन्छ? सन् 2013 डिसेम्बरमा फेज 2 को प्रोजेक्ट डिजाइन र सम्भाव्यता अध्ययनका लागि भएको सम्झौता, 2018 को जनवरीमा भएको डिजाइन एन्ड कन्स्ट्रक्सन सम्झौता, त्यसै वर्षको जुन महिनाको 30 तारिखमा भएको आर्थिक सम्झौता बमोजिम 5 महिनाभित्र विस्तारका लागि भत्काउनु पर्ने डिमोलोजिसन वर्क संरचना भत्काइसक्नु पर्ने हो। यसको लक्षित समयको 5 वर्षपछिसम्म कुनै प्रगति देखिँदैन। यसका बारेमा कसरी थाहा दिनुहुन्छ? हामी महानगरमा आइसकेपछि यो कामको लागि नेपाल सरकारलाई पटक पटक समन्वयका लागि आग्रह र दबाब दियौं, तर काम नहुने देखेपछि हामी आफै डिमोलिस कार्यमा उत्रियौं। आजसम्ममा लगभग साइट क्लियर भएको छ। गत असारमा नै सडक विभागले महाराजगञ्ज क्षेत्रको 144 मिटर छोडेको निर्माण थाल्न पत्राचार गरेको भए पनि चिनिया निर्माण कम्पनीले पुरै साइट क्लियर गरेपछि मात्रै आफू अगाडि बढ्ने अड्डी कसेको थियो। कलङ्कीदेखि वसुन्धरा कलवर्टसम्म चिनिया पक्षले र बाँकी खण्ड नेपाल सरकारले नै विस्तार गर्ने योजनाको कार्ययोजना कसरी जानकारी पाउने? 2079 को फागुनमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री तत्कालीन नारायण काजी श्रेष्ठ र नेपालका लागि चिनिया राजदूत छनसङछुङ मन्त्रालयका सचिव, सडक विभागका महानिर्देशक, विद्युत प्राधिकरणका कार्यकारी निर्देशक र हामी सहितको टिमले स्थलगत अवलोकन गरेका थियौं। त्यसैका आधारमा हामीले चक्रपथ विस्तारमा देखिएका बाधा अवरोधका बारेमा जानकारी लिएर हटाउने काम गर्यौं। स्थलगत भ्रमणका क्रममा महामहिम राजदूत छनसोङले आगामी 6 महिनामा आयोजना विस्तारका लागि जनशक्ति परिचालन हुने बताउनु भएको थियो, तर खै जनशक्ति परिचालन भएको? आयोजना सकिएपछिका सवालहरू पनि छन्। आयोजना समापनपछि सो आयोजनाका लागि भन्सा छुटमा ल्याएका सबै उपकरण तथा साधन चीनको तर्फबाट आएको ठेकेदार कम्पनीको नै हुने उल्लेख छ। ती सामानहरू फेरि फिर्ता हुने हुन् कि या अन्य कुनै आयोजनाका लागि प्रयोगमा आउँछन् जसमा करोडौँको कर छुटको सुविधा लिएर अर्बौंका सामानहरू सार्वजनिक प्रयोगमा आउँछन् या व्यक्तिगत लाभमा जान्छन्, थाहा पाउन आवश्यक छ। आयोजना कार्यान्वयन पूर्व, आयोजना कार्यान्वयन अवधि र आयोजना समापन पश्चात पनि हामीसँग सरकार राख्ने धेरै विषय छन्। यस्ता विषयमा सरकार राख्ने कार्यालयहरूका बीचमा आपसी समन्वय, आन्तरिक तथा सार्वजनिक सूचना प्रवाह र लाभग्राही तथा उपभोक्ताको सहभागिताको हामीले अपेक्षा गरेका छौं। आयोजना अब छिट्टै सुरु हुन सकोस्, यसका लागि महानगरपालिकाले निर्वाह गर्नुपर्ने थप दायित्वका लागि हामी तत्पर छौं।